प्रस्तुत छ 2081 साल आषाढ महिनाको 22 गते शनिबार तदनुसार 6 जुलाई सन् 2024 दैनिक राशिफल म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईँलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ प्रां प्रीं प्रौं सः शनिश्चराय नमः। ॐ नमो भगवते वासुदेवाय। नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनिश्चरम्। शुभ प्रभात अनि सुस्वागतम् आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज आषाढ 22 गते तदनुसार 6 जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ शुक्ल प्रतिपदा वा परेवा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा मिथुन राशिका वा पुनर्वसु नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्म 2081 साल आषाढ महिनाको 22 गते शनिबार, तदनुसार ईस्वी सम्म 2024 जुलाई महिनाको 6 तारिक, साके 1946 नेपाल सम्म 1144 कालयुक्त नामक संवत्सर सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज त्रिपुष्कर योग मध्यरात्रिपछि 4:02 5:14 चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लात्व प्रतिपदा वा परेवा तिथि भोलि बिहान 4:02 त्यसपछि द्वितीया तिथि, पुनर्वसु नक्षत्र भोलि बिहान 5:14 त्यसपछि पुष्य वा तिष्य नक्षत्र, चन्द्रमा मिथुन राशिमा मध्यरात्रि पूर्व 11:00 त्यसपछि कर्कट राशिमा, व्याघात योग भोलि बिहान 3:56 त्यसपछि हर्षण योग, सुरुमा कृष्णग्नकरण दिउँसो 3:59 त्यसपछि बबकरण भोलि बिहान 4:02 अन्तिममा बालवकरण, आनन्दादि योगमा छत्र चन्द्रवर्ण पहेँलो मध्यरात्रि पूर्व 11:00 त्यसपछि सेतो, चन्द्र दिशा पश्चिम मध्यरात्रि पूर्व 11:00 त्यसपछि उत्तर, योगिनी दिशा पूर्व बारसुल पूर्व बाणपञ्चकमध्ये अग्निबाण दिउँसो 10:28 कालराहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान 5:15 र सूर्यास्त साँझ 7:01 त्यस्तै चन्द्रोदय बिहान 5:18 अनि चन्द्रास्त साँझ 6:45 आज मध्यरात्रि पूर्व 11:00 भन्दा पहिले जन्मिएका बालबालिकाको मिथुन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल
बिहान 8:42 10:25 यम घंटा दिवसो 1:51 3:35 गुलिक काल बिहान 5:15 6:58 अनि कालबाड बेला साँझ 5:18 8:18 आज शुभकर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:40 12:36 शुभ बाढ बेलाको समय बिहान 6:58 8:42 अनि अमृत बाढ बेलाको समय दिउँसो 3:35 5:18 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा मध्यरात्रि पूर्व 11:00 पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि चन्द्रोदय वा चन्द्र दर्शन र श्री जगन्नाथ रथ यात्रा। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मिथुन राशिको चन्द्रमा छ, तर मध्यरात्रि पूर्व 11:00 चन्द्रमाले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्नेछ। उदयकाली कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा सूर्य, चन्द्रमा र शुक्र, चन्द्रमाको दोस्रो भावमा कर्कट राशिमा बुध, चतुर्थ भावमा कन्या राशिमा केतु, नवौँ भावमा कुम्भ राशिमा शनिश्चर, दशम भावमा मीन राशिमा राहु, 11 भावमा मेष राशिमा मङ्गल अनि 12 भावमा वृष राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मिथुन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि हुनेहरूका लागि आज सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ। पराक्रम र प्रसिद्धि आर्जन गर्न सकिने स्वर्णिम समय छ, तर अल्छी गरेर वा चुप लागेर बस्नु ठिक हुँदैन। जस्तो सुकै काम पनि बुद्धि कौशल र मित्रबलको सहयोगले निप्टाउन सकिनेछ। बन्धुबान्धव र दाजुभाइको सहयोग लिन दिन सकिनेछ। विद्वान र प्राज्ञिक व्यक्तिहरूसित सम्बन्ध गाँसिने तथा सामिप्य कायम हुनेछ। विदेश वा दूर दराजमा बसेका व्यक्तिहरूसँग पनि सम्बन्ध वा सम्पर्क हुन सक्ने दिन हो। साथीभाइसँग बसेर मनोरञ्जनमा भुलिन सक्नुहुन्छ अथवा सानोतिनो घुमघाममा निस्कने परिस्थिति पनि बनेको छ। पराक्रम स्थानमा चन्द्रमा रहेकाले पेसा वा कार्यक्षेत्रप्रतिको व्यवहारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। व्यापारीको कुरा गर्दा खटेअनुसार फाइदा बटुल्ने दिन हो। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिनेछ। सेवामूलक काम छ भने सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। तर सामाजिक गतिविधिमा सक्रिय हुँदा काममा बाधा पुग्न सक्छ। वैदेशिक प्रयोजनका काममा रुचिको क्षेत्रमा गरेको प्रयासमा सफलता मिल्ने दिन हो। थप धनार्जन गर्ने विषयमा चिन्ता पनि गर्न सक्नुहुन्छ। साझेदारीमा आधारित व्यापारबाट राम्रो लाभ हुनेछ। गृहिणीहरूका लागि पारिवारिक सौहार्दता र सद्भावमा वृद्धि हुनेछ। परिवारका सदस्यहरू र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। प्रेम जीवनमा एकापसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्नुपर्छ। एकअर्काका त्रुटिप्रति सचेत हुने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत हुनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आर्थिक रूपमा सहज अवस्थाको सिर्जना हुनेछ।
धनार्जनका मनोज्ञ अवसरहरू पनि प्राप्त हुनेछन्। कार्यक्षेत्रमा समेत समस्याको चुरो पत्ता लगाएर त्यसको सही व्यवस्थापनका लागि प्रयास गरिनेछ। जग्गा जमिन वा पैतृक सम्पत्तिको उपयोगबाट अपेक्षित धनार्जन गर्न सकिनेछ। भविष्यको सुनिश्चितताका लागि लगानी बढाउने समय हो। एक किसिमको रमाइलो र रोमान्टिक दिनको आगमन भएको छ। जीवनसाथी र छोराछोरीका साथमा सानोतिनो किनमेल वा घुमघाममा निस्कने परिस्थिति बन्नेछ। कुनै पार्क वा सपिङ मलमा पनि जान सक्नुहुन्छ। शान देखाउने हुँदा खर्च वर्षमा वृद्धि पनि हुन सक्छ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा मान सम्मान इज्जत र प्रतिष्ठा बढ्ने दिन हो। तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। हाँकेताकेको उपलब्धि प्राप्त हुने तर महत्वाकाङ्क्षा बढी रहने परिस्थिति रहेको छ। व्यापारीको कुरा गर्दा अठोट र निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन हो। सामाजिक संस्थामा काम गर्नुहुन्छ भने उपहार वा धन प्राप्त हुने दिन हो। त्यस्तै सिनियर कर्मचारी वा हाकिम समेत खुसी हुनेछन्। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। विदेशी प्रयोजनको काममा विपरीत परिस्थितिलाई समेत मोड्न सकिने राम्रो दिन छ। भौतिक उन्नति र सुख सुविधाका सामग्रीहरू किनमेल गर्न धन खर्च हुनेछ। गृहिणीहरूका लागि एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन हो। आज बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोस्। केही दिनमा नै घरमा नवीन सुखको आवाज हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुन्छ। तर बोल्न नपाए पनि हाउभाव र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा बोलीमा विशेष बल छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उमङ्ग र स्फूर्तिको उदय हुनेछ। अवसर प्राप्त हुनुका साथै आमदानीको थप स्रोत समेत फेला पर्नेछ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमा नै काम बनाउन सकिनेछ। हाँकेताकेका हरेक क्षेत्रमा सफलता पाइनेछ। लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ। मित्र र सहयोगीले सहायता गर्नेछन्। महत्वाकाङ्क्षा र इच्छाहरू पूर्ण हुनेछन्। गराएसी वातावरण र सामाजिक माहौल पनि आफ्नै पक्षमा रहनेछ। समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुने सुन्दर दिन छ। तपाईँको लग्न भावमा चन्द्रगोचर रहेकाले मिही नेत्र लगनशीलता नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्नु ठिक हुन्छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरू खास गरी महत्वाकाङ्क्षी प्रयासहरूमा थप जोड दिने समय हो। व्यापारबाटको कुरा गर्दा नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। सेवामूलक काम छ भने आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै गराएसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। परदेशको बसाइ छ भने फाइदा नहुने र व्यर्थको काममा लगानी गर्ने परिस्थिति बन्न सक्छ। अनि परोपकारी काम वा अर्काका काममा दौडधुप गर्नुपर्ने दिन छ। गृहिणीहरूका लागि आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ। तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन प्रसन्न रहनेछ। प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मनचङ्गा हुने दिन छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखार आउनेछ। पढाइ लेखाइको क्षेत्रमा प्रयास गर्दा उपलब्धि पाउने दिन हो। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिन्छ। व्यापारी वा व्यवसायीका निमित्त कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय हो। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना देखिन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा
न अल्मलिनुहोला नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। वैदेशिक प्रयोजनका काममा भाइ बहिनी वा छोराछोरीसँग सम्बन्ध वा सम्पर्क बढ्नाले मन प्रसन्न रहनेछ। कुनै प्रतिस्पर्धा वा परीक्षामा सहभागी हुँदा सफल भइनेछ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्नेछ, तर आर्थिक पक्ष बाधक बन्ने समय हो। आवश्यक पर्दा ऋण वा सरसापट्टी लिनुपर्ने बाध्यता देखिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा जिम्मेवारी बढ्नाले व्यवहारिक काममा खट्नुपर्ने परिस्थिति छ, त्यसैले राम्रो र रोमान्टिक जीवनमा बाधा पुग्नेछ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। बौद्धिक क्षेत्रको कुरा गर्दा पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो, त्यस्तै तपाईँमा दिक्दारी र चिडचिडेपन पनि हावी हुन सक्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले बद्ध व्यापार तथा पेसा व्यवसायमा ध्यान केन्द्रित हुन सक्दैन। बाध्यात्मक जिम्मेवारी वहन गर्न दौडधुप गर्ने परिस्थिति छ। आमदानीको बाटो सहज भए पनि दैनिकीमा झन् धेरै व्यवहार बढ्ने दिन हो। गरिआएको काममा निरन्तरता दिन सकिन्छ, तर नयाँ काम थाल्न अनुकूल दिन छैन। करकापमा परेर इच्छा विपरीत काम गर्नुपर्ला। विश्वस्त व्यक्तिले समेत वाचा पुरा गर्न सक्दैनन्। सानोतिनो यात्राको योग छ, तर मालतालको सुरक्षामा ध्यान दिनुहोला। दिनभरि शरीरमा स्फूर्ति र उमङ्गको कमी भए पनि साँझ पख वा राति अभिर सन्तोषको सास फेर्न पाइनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पके पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज स्वास्थ्यका दृष्टिकोणले उत्तम समय छ। प्रफुल्ल मनस्थिति रहनाले इच्छित कार्य सम्पन्न हुनेछ। आर्थिक स्तरमा सुधार आउनेछ, तर कुनै काम विशेषले आज खर्चको मात्रामा पनि वात्तै वृद्धि हुन सक्छ। दाम्पत्य सम्बन्धले नयाँ उचाइ लिनेछ। नयाँ नोकरी वा व्यापारिक प्रस्ताव प्राप्त हुन सक्छ। घर बाहिर हुनुहुन्छ भने परिवारका सदस्यहरू वा आफन्तसँग कुराकानी गरेर खाली समयको सदुपयोग गर्नुहोला। कसैसँग कुनै असमझदारी बढेको छ भने पनि पुनः टाढिएको सम्बन्धलाई नजिक्याउन सकिनेछ। आफन्तसँग सुमधुर सम्बन्ध कायम हुनेछ। ख्यालठट्टा तथा राम्रो उसमा मनको आकर्षण रहनेछ। राज्य स्थानमा चन्द्रमा रहेकाले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। व्यापार वा कारोबार गर्नेका लागि जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्त गर्न सकिनेछ। सेवामूलक काम छ भने शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनग्ञ फाइदा हुनेछ। वैदेशिक प्रयोजनका काममा पेसागत स्थितिमा सुधार गर्नु छ भने योजना बनाएर काम थाल्न आजको दिन अनुकूल हुनेछ। अन्य दिनका तुलनामा धेरै खट्नुपर्ने समय हो। गृहिणीहरूका लागि चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि ठिकै छ, तथापि अहङ्कार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम जीवनमा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बिचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्थिक बुद्धि दिन मन लाग्छ, वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पके पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज आफूभित्रका नकारात्मक कुराहरू नियन्त्रण गर्नुहोला। सर्वत्र विजय प्राप्त हुने सुन्दर दिनको आगमन भएको छ। नयाँ ऊर्जाका साथ प्राप्त हुने अवसरहरूलाई सहजताका साथमा स्वीकार गर्न जान्नुपर्छ। रोकिएका वा स्थगित रहेका कामलाई टुङ्गोमा पुर्याउन सकिनेछ। बुद्धि कौशल र कार्यक्षमताको सन्तुलनलाई कायम राख्नाले जस्तो सुकै समस्याको समाधान गर्न सकिनेछ। आफ्नो अडान र महत्त्वाकाङ्क्षालाई महत्त्व दिनाले लक्षित स्थानमा पुग्न सकिनेछ। तर अहङ्कार र घमण्ड बढ्नाले वरिष्ठ अधिकारी वा मान्यजनहरूसँगको सम्बन्ध बिग्रन सक्छ। विशेष परिस्थितिमा भावना र आवेगलाई नियन्त्रण गर्नुपर्छ। दशौँ भावमा चन्द्र गोचर रहने हुँदा प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइने दिन हो। कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। परिश्रमको विकल्प छैन, त्यसैले सर्टकट वा छोटो बाटो छोडेर मिहिनेत गरेर
अगाडि बढ्नु ठिक हुन्छ। व्यवसायीहरूका लागि कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै पुरस्कार वा सम्मान पाउन सक्नुहुन्छ अथवा कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। विदेशी प्रयोजनको काममा ठुला बडाको सरसहयोग र सहानुभूति मिल्नेछ। पारिवारिक वातावरण पनि अनुकूल हुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन हुने समय हो। गृहिणीहरूका लागि मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित भन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय हो। पढाइ लेखाइको क्षेत्रमा परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रम पछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पढ्नु उचित हुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रोम सह शनैश्चराय नमः। यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज साथीभाइसित भेटघाट हुने र आकस्मिक लाभ पाइने दिन छ। कुनै धार्मिक वा पारम्परिक क्षेत्रको सामूहिक नेतृत्व लिनुपर्ने हुन्छ। नयाँ ज्ञान प्राप्त हुने समय हो। सानोतिनो यात्राको योग समेत बन्न सक्छ, जसले तपाईँलाई केही लेख्ने, सङ्गीत बनाउने वा सेल्फी खिच्ने अवसर प्रदान गर्नेछ। मान्यजन र हाकिमको सद्भाव बटुल्न सकिनेछ। लगनशील भई निरन्तर परिश्रम गरेमा उन्नतिको द्वार खुल्न सक्छ। त्यस्तो उत्कृष्ट परिणाम प्राप्त हुनेछ जुन तपाईँ र इष्टमित्रका माझमा प्रतीक्षाको विषय बनेको थियो। प्रसिद्धि मिल्ने तथा पहिचान प्राप्त हुने राम्रो दिन छ। भाग्यस्थानमा चन्द्र गोचर रहेकाले अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्य पद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठुला बडालाई खुसी तुल्याउन सकिनेछ। व्यापारीको कुरा गर्दा जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो हुन्छ। आज कारोबारको अतिरिक्त धार्मिक वा पारम्परिक काममा पनि संलग्न हुन सक्नुहुन्छ। सेवामूलक काम छ भने अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्त हुनेछ। वैकल्पिक आमदानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखाएमा समेत लाभ पाउन सकिनेछ। परदेशको बसाइ छ भने काममा दिलचस्पी देखिँदैन, बरु दूरगामी भविष्यको चिन्तनमा समय बिताउन सक्नुहुन्छ। तर पनि अचानक नसोचेको धन प्राप्त हुनसक्छ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आमदानीको मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा पारिवारिक बाध्यता वा कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो भइने समय छ। तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः। यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा पनि अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। व्यापारीको कुरा गर्दा नयाँ लगानीका निमित्त उपयोगी दिन छैन। त्यस्तै सामान्य देखिएका समस्यालाई चाँडो समाधान गर्नुहोला, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्नुहोला। त्यस्तै सही छाप गर्दा कागजपत्र पढेर मात्र गर्नुहोला, नत्र अप्ठ्यारो र झन्झटमा पर्न सकिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मूलत मनोरञ्जन र मस्तीमा केन्द्रित भइनेछ। कार्यक्षेत्रमा पनि राम्रै लगनशीलता देखिनेछ। सबैको प्रशंसा बटुलेर मन फुरुङ्ग हुने दिन हो। गृहिणीहरूका लागि जिना मसिना काम र घरेलु काममा अल्मलिँदै दिन बित्न सक्छ। तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउनुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा परिवार र साथीहरूप्रतिको तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो समेत हुन सक्छ।
शैक्षिक प्रयोजनको कुरा गर्दा गोपनीय र रहस्यात्मक विषयको जानकारी बटुल्ने दिन हो, तर आज बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभफलमा कमी आउने गर्दछ, त्यसैले प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी कार्य सम्पादन हुने दिन छ। दैनिक कामकाज एवं घर परिवारका सानातिना समस्या हल गर्न ध्यान केन्द्रित हुने दिन हो, तर याद गर्नुहोला आज गर्नु नपर्ने कामबाट जोगिनु राम्रो हुन्छ। ठुलो र महत्त्वपूर्ण काम हो भने आज नगर्नु नै ठिक हुनेछ। नगदको कारोबारमा पनि सतर्क रहनुहोला। हिसाब गडबडाउने वा लेनदेनमा विवाद हुने सम्भावना छ। सँगै साथी र पार्टनरको समेत साथ पाउन सकिँदैन। सवारी साधन हाँक्दा वा बाटो काट्दा समेत सचेतता अपनाएको जाति हुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज विपरीत लिङ्गी मित्रसँग एकान्तमा रमाउन पाउने अथवा मन पोकाएर आफ्ना कुरा राख्न सकिने दिन हो। पारिवारिक जीवनमा पनि हर्ष र खुसीको वातावरण देखा पर्नेछ अथवा आफन्त वा मित्र कहाँ भोजभतेर उत्सव वा माङ्गलिक कर्म सम्पन्न हुनेछ। घरायसी काम र रमझममा समय दिनुपर्नेछ। साथै केही धन समेत खर्च हुन सक्छ। व्यापारिक दृष्टिले पनि राम्रै समय छ, तर समय दिन नपाउनाले कारोबार प्रभावित बन्न सक्छ। तथापि आमदानीमा कमी आउने छैन। ज्ञानगुणको क्षेत्र वा चिन्तनमूलक काममा खास अभिरुचि देखिँदैन, बरु कल्पना भावना र लहरमा समय बित्न सक्छ। प्रणय भावमा चन्द्रमा रहेकाले पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने यो सही समय हो। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु ठिक हुन्छ। व्यापार बट्टाको कुरा गर्दा सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटे अनुसार फाइदा हुनेछ, तर आजको केही समय जीवनसाथी वा छोराछोरीका लागि छुट्याउनु ठिक हुन्छ। सेवामूलक काम छ भने पेसागत सफलताका लागि प्रयास गरिनेछ। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने दिन हो। वैदेशिक प्रयोजनका काममा अर्ड अदालत वा सरकारी काम पुरा गर्न राम्रो समय छ, तर आज झैझगडा र विवाद वा बहसबाट जतिसक्दो टाढा बसेको राम्रो हुनेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइनेछ। गीत सङ्गीत साहित्य वा कुनै कला सम्बन्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम जीवनमा मस्ती गर्ने समय हो। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। पढाइ लेखाइको क्षेत्रमा खेलबाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति छ, तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मिहिनेत गर्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवीय नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज शत्रु रिसराग र स्वास्थ्य स्थितिप्रति सचेतता अपनाउँदै कार्यक्षेत्रमा खट्ने दिन हो। आज न्याय प्रशासन र सुरक्षा निकायको जिम्मेवारी छ भने आर्थिक पाटो र व्यावसायिकता दुवै पक्षमा लाभ लिन सक्नुहुन्छ। खेलकुद वा साहसिक क्षेत्रका व्यक्तिले विजय प्राप्त गर्ने दिन हो। आफन्तले तपाईँका विचार र तर्कको सराहना गर्नेछन्। प्रेमी प्रेमिका वा जीवनसाथीसितको सम्बन्धमा देखिएको समस्या समेत निदान हुनेछ। द्वन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। समग्रमा भन्नुपर्दा दौडधुप गर्दा गर्दै तथा कल्पना र भावनामा रमाउँदा रमाउँदै दिन गएको पत्तो पाउनुहुन्न। छैटौँ भावमा चन्द्र गोचारी रहने हुँदा अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा सङ्गीसाथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। व्यापारिक प्रयोजनको काममा खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ, तर सङ्गीसाथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नलाग्न सक्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कार्यक्षेत्रभन्दा बाहिरको जिम्मेवारीमा खट्नुपर्ने दिन हो। तथापि औपचारिक र अनुशासित तवरले दिन बित्नेछ, जुन सहकर्मी र स्टाफहरूलाई नौलो लाग्न सक्छ। विदेशी प्रयोजनको काममा महत्त्वपूर्ण कामलाई स्थगित नगर्नुहोला, बरु अतिरिक्त समय वा कामदारको व्यवस्थापन गरी थालेको काम पुरा गर्नु ठिक हुन्छ। गृहिणीहरूका लागि अबगाल खेप्ने समय हो। रिसराग, द्वेष र अहङ्कार मनमा लुकेर बसेका शत्रुहरू हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु ठिक हुन्छ।
प्रेम प्रसङ्गको कुरा गर्दा भेटघाट र मिलनको समय हो, तथापि मानसिक उल्झन र चिडचिडेपन बढ्ने दिन छ। त्यसैले बेकारका कुराकानी र ख्यालथटामा कन्ट्रोल गर्नुपर्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा एकोहोरिएर गरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, त्यसैले परिश्रम र आरामको सन्तुलनमा ध्यान दिई पठन पाठनमा जुट्नुपर्छ। बहस वा तर्क वितर्कमा विजयी भइनेछ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज बोलीमा सरस्वतीको वास छ। ज्ञान र सिप बाँडेर जस लिने दिन हो। साहित्यिक बौद्धिक तथा प्राज्ञिक गतिविधिमा रहेका व्यक्तिले प्रतिष्ठा र धन कमाउन सक्नुहुन्छ। जस कसैले पनि आजको चिन्तन र विचारका माध्यमबाट ठोस काम गर्न सक्नुहुन्छ। स्वास्थ्य सबल रहनेछ। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। गृहस्थी जन्म छोराछोरी र नातिनातिनाका क्रियाकलापबाट सन्तुष्टि र सुखको आभास हुनेछ। कारोबारमा पनि फाइदा नै देखिन्छ। कामधन्दा र व्यवसायमा थप लगानी बढाउने मनस्थिति समेत बन्न सक्छ। किशोर किशोरीको मन भावना र कल्पनामा केन्द्रित रहनेछ। विद्यास्थानमा चन्द्र गोचर रहेकाले अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता वा करार गर्न अनुकूल समय छ। व्यापार वा कारोबार गर्नेका लागि सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। सेवामूलक काम छ भने बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गरी सफलता कमाउने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन जुनियर साथीको सहयोग लिनुपर्छ। परदेशको बसाइ छ भने भविष्यका बारेमा चिन्तन गर्ने समय हो। केही समय धार्मिक क्रियाकलाप अथवा कुनै पुरानो वा पवित्र स्थलको अवलोकनमा व्यतीत हुनेछ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सङ्गीसाथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम जीवनमा व्यक्तिगत खुसी आनन्द र मौज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। शैक्षिक प्रयोजनको कुरा गर्दा पढाइप्रति दिलचस्पी जाग्नेछ। रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भानुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज कामधन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु उचित हुन्छ। त्यस्तै आयस्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। व्यवसायीहरूका लागि हाके ताकेको कुनै काम रोक्नुपर्ने हुन्छ। नयाँ लगानीका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने कार्यालयीय काममा खासै परिश्रम गर्नु पर्दैन। तर आज घर परिवारका सदस्य नातागोता वा आफन्तको भावनालाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्नेछ। वैदेशिक प्रयोजनका काममा पूर्ण रूपेण तन्मय भएर काममा खट्ने दिन हो। तर आजको थकित दिन पनि साँझमा एउटा रोमान्टिक पलका रूपमा परिणत हुन सक्छ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहनेछ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै हुनेछ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा परिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया विश्वास एवं समझदारी कायम रहनेछ। पढाइ लेखाइको क्षेत्रमा पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यवहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले मनमा उदासी छाउने समय छ। यद्यपि मातापिता वा मानजनको आशीर्वाद चिरोधार्य गरेमा जुनसुकै काममा सफलता मिल्ने दिन हो। घर गृहस्थीका जिना मसिना काममा निकै खट्नुपर्ने समय छ। साथै छरछिमेकी वा साथीभाइका कामधन्दामा समेत दौडधुप गर्नुपर्ने हुन्छ। कुनै किसिमको झगडा र वादविवाद हानिकारक बन्ने भएकाले आफन्तको जमघटमा नबोलेकै जाति हुन्छ। प्रेम सम्बन्ध वा रागात्मक मनोभावनाका कारण समेत निराशा बढ्ने समय हो। नियमित कामधन्दामा हिजो अस्ति झैनै फाइदा भइरहनेछ, तर आलोचकहरूलाई सद्व्यवहारले समेट्ने प्रयास गर्नुपर्छ। देश परदेशमा बस्नेले आमा र घरलाई मिस गर्ने समय हो।
आजका लागि शुभ रङ सिमरिक रातो शुभ अङ्क चार शुभ दिशा उत्तर इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवती नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन् जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।